रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोभिड-19 संक्रमणको त्रास र निषेधाज्ञाका कारण रगत आपूर्तिमा समस्या, स्वास्थ्य सुरक्षा सुनिश्चितताको अभावमा दाता रगत दिन तयार नहुँदा मौजुदात पनि सकिँदै। भूकम्प पीडितका लागि दातृ निकायबाट प्राप्त सहयोग रकममा रेड क्रसका पदाधिकारीले ठूलो अनियमितता गरेको खुलासा, जग्गा किन्दा 1,92,00,000 कमिसन, ढाकछोपमा महाधिवक्ता कार्यालयको पनि साथ। खेतीपातीको मुख्य समयमै रासायनिक मल अभाव भएपछि बंगलादेशसँग पैँचो लिन सरकारको गृह कार्य सुरु, 50,000 टन युरिया मल दिन बंगलादेश तयार। कोरोना संक्रमणका कारण भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 वर्षको उमेरमा हिजो निधन, 7 दिने राष्ट्रिय शोकको घोषणा। र 9 वरियताका अर्जेन्टिनी सोर्जमैन युएस ओपनको पहिलो चरणबाटै बाहिरिए, भेब्रेर र सिपास दोस्रो चरणमा। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। कोभिड-19 संक्रमणको त्रास र निषेधाज्ञाका कारण रगत आपूर्तिमा समस्या देखिएको छ। केन्द्रीय रक्त सञ्चार सेवा लगायत धेरैजसो रक्त सञ्चार केन्द्रमा थोरै मात्रा रगत मौजदात रहेको छ। निषेधाज्ञाका कारण रक्तदान शिविर आयोजना गर्न समस्या भएको छ भने स्वास्थ्य सुरक्षा सुनिश्चित नहुनाले दाता पनि रगत दिन तयार देखिँदैनन्। नेपाल रेडक्रस सोसाइटीका सञ्चार निर्देशक दिव्यराज पौडेलले अधिकांश ठाउँमा रगतको आपूर्ति अर्थात रक्तदान बढाउन जरुरी रहेको बताउनुभयो। केन्द्रीय रक्त सञ्चार सेवाका ल्याब इन्चार्ज श्रवण श्रेष्ठले दिनमा 100 देखि 150 पोका युनिटसम्म रगत दिन आए पनि उनीहरूले 50-60 पोका मात्र पाउने गरेको बताउनुभयो। मुलुकमा कोभिड-19 को संक्रमण शुरू हुनु अघि केन्द्रीय रक्त सञ्चार सेवामा दिनमा 300 देखि 350 पोकासम्म रगतको माग थियो। लकडाउन शुरू भएपछि केही माग घटेको छ। पौडेलले भन्नुभयो, 40 भन्दा बढी जिल्लामा निषेधाज्ञा हुनाले रक्तदाताहरूलाई हिँडुल गर्न समस्या छ। कोरोना भाइरसको त्रास पनि हुनाले रगत संकलनमा समस्या देखिएको छ। नेपालमा सबैभन्दा धेरै पटक रक्तदान गरेका प्रेम सागर कर्मचारीले कोभिड-19 का कारण रक्तदाताहरू डराएको बताउनुभयो। कोरोना संक्रमण बढ़ी देखिएको क्षेत्रका र सुविधा सम्पन्न अस्पतालमा रगतको खपत बढ़ी छ। सबैभन्दा बढ़ी रगतको खपत पूर्वमा विराटनगर र धरानमा हुन्छ। हाल मुलुकमा कोभिड-19 का कारण पूर्व योजना अनुसार गरिने शल्यक्रिया ठप्प प्राय छ। जटिल अवस्था भए मात्रै बिरामी अस्पताल पुग्ने गरेका छन्। त्यसैले सामान्य समयको दाँजोमा रगतको माग पनि कम छ। कोरोना संक्रमणबाट हिजो थप 6 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृत्युमध्ये 4 वर्षीय बालिका समेत छिन्। होम आइसोलेसनमा रहेकी महोत्तरीको मनरासिम्बा नगरपालिका 1 की 4 वर्षीय बालिकाको आइतबार राति मृत्यु भएको हो। उनलाई 21 दिन अघि कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीका फोकल पर्सन गिरेन्द्र झाले बताउनु भयो। नारायणी अस्थायी वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालमा पर्साको वीरगञ्ज महानगरपालिका 24 का 80 वर्षीय पुरुषको हिजो दिउँसो मृत्यु भएको छ। गोर्खाको आरुगढ 4 की 65 वर्षीय महिलाको काठमाडौँमा उपचारका क्रममा मृत्यु भएको छ। चितवनको भरतपुर अस्पतालमा उपचार गराइरहेका भरतपुर 6 का 78 वर्षीय पुरुषको हिजो बिहान मृत्यु भएको छ। श्वास प्रश्वासमा गम्भीर समस्या देखिएपछि उनलाई भदौ 6 गते अस्पताल भर्ना गरिएको थियो। रूपन्देहीको तिलोत्तमाकी एक कोरोना संक्रमित महिलाको पनि मृत्यु भएको छ। होम आइसोलेसनमा बसेकी तिलोत्तमा 5 की 68 वर्षीय महिलाको भैरवाको भीम अस्पताल लैजाने क्रममा मृत्यु भएको नगरपालिकाका फोकल पर्सन ईश्वरी पौडेलले बताउनुभयो। यसैगरी झापाका 86 वर्षीय पुरुषको पनि कोरोना संक्रमणबाट मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। हिजो 819 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 39,460 पुगेको छ। काठमाडौँ उपत्यकामा 398 जना संक्रमित भएका छन्।
शहरी विकास मन्त्रालयलाई 2000 बेड क्षमताको क्वारेन्टाइन निर्माण गर्न मन्त्री परिषदले स्वीकृति दिएको छ। खरिद ऐन 2063 को दफा 66 एवं सार्वजनिक खरिद नियमावली 2064 को नियम 145 बमोजिम खरिद प्रक्रिया अघि बढाउन स्वीकृति दिएको अर्थमन्त्री एवं सरकारका प्रवक्ता युवराज खतिवड़ाले जानकारी दिनुभयो। मन्त्री परिषदका निर्णय सुनाउँदै खतिवड़ाले भन्नुभयो, छिटो काम गर्नुपर्ने हुनाले विशेष व्यवस्थाबाट अगाडि बढ्नुपर्ने हुन्छ। छिटोभन्दा छिटो क्वारेन्टाइन निर्माण गर्दै जानुपर्ने भएकाले मन्त्री परिषदले विशेष प्रक्रियाबाट खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति दिएको हो। विदेशबाट आउने नेपालीका लागि उपत्यकामा क्वारेन्टाइन बनाउने जिम्मा मन्त्रालयलाई दिएको शहरी विकास मन्त्री वसन्त कुमार नेवाङले बताउनुभयो। यसअघि पनि मन्त्रालयले 2 चरण गरेर 1948 बेडको क्वारेन्टाइन बनाएको थियो। मन्त्री नेवाङले भन्नुभयो, कार्यविधि अनुसार सक्दो चाँडो निर्माण गर्ने सोच हो। चाँडो गरे पनि खरिद प्रक्रियाको ऐन कानून अनुसार काम गर्नुपर्छ। एक साताभित्र खरिद प्रक्रिया शुरू गरिने उहाँको भनाइ छ। उपत्यकामा घर र ठाउँ खोज्ने काम जारी छ। त्यसको टुङ्गो लाग्न साथ खरिद प्रक्रिया शुरू हुन्छ। उहाँले भन्नुभयो, 2000 बेड बनाउन स्रोत सुनिश्चितता, व्यवस्थापन र खरिद प्रक्रियालाई छोटो प्रक्रियाबाट टुङ्ग्याउने गरी प्रस्ताव गरिएको थियो। मन्त्री परिषदबाट स्वीकृत भएकाले अब खरिद प्रक्रियाको काम अघि बढाइनेछ। नेपालमा दैनिक 200 बेड बनाउन सक्ने क्षमता भएका निर्माण व्यवसायी छन्। उहाँले भन्नुभयो, अघिल्लो पटक क्वारेन्टाइन बनाउँदा यी कुरा थाहा पाइयो। त्यसैले खरिद प्रक्रियालाई 30 दिनबाट 7 दिनमा झार्न सकियो भने बढीमा 1 महिनाभित्र 2000 बेड तयार हुनेछन्। नेपाली सेनाले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भनेर करिब 22,000 जनशक्ति ब्यारेक बाहिर परिचालन गरेको छ। पछिल्लो समय सशस्त्र प्रहरी तैनाथ रहेका सबै कारागारमा सेनालाई खटाइएको छ। सशस्त्रलाई सीमा सिलमा केन्द्रित गरेपछि सेनालाई कारागार सुरक्षामा खटाइएको हो। त्यसबाहेक संक्रमण रोकथाम तथा नियन्त्रणकै लागि भनेर करिब 7,500 सैनिक परिचालित भएका छन्। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले संक्रमण रोकथाम तथा नियन्त्रणमा खटिएका बाहेकलाई ब्यारेक बाहिर निस्कन कडाई गरिएको उल्लेख गर्नुभयो। फिल्डमा खटिएकाहरू पनि नियमित स्वास्थ्य परीक्षणमा कैफियत नदेखिएकाहरू मात्रै रहेको उहाँको भनाइ छ। हरेक 6 महिना सबै सैनिक कर्मचारीको होल बडी चेकअप हुने गरेको र दीर्घरोगी वा अन्य समस्या देखिएकालाई अग्रभागको भूमिकामा नखटाइएको पौडेलले बताउनुभयो। कोरोना महामारीका बेला सबैभन्दा बढी कामको बोझ नेपाल प्रहरीमा देखिएको छ। नियमित शान्ति सुरक्षा व्यवस्थापन त छँदैछ, महामारी रोकथाम तथा नियन्त्रणमा लागू गरिएको योजना कार्यान्वयनको पहिलो जिम्मेवारी पनि प्रहरीलाई दिइएको छ। उपत्यकामा भदौ 3 देखि जारी गरिएको निषेधाज्ञा कहिले हट्ने भन्ने अनिश्चित छ। कोरोना संक्रमण र यसबाट हुने मृत्यु पछिल्ला दिन बढ्दो छ। उपत्यकामा पनि यसबाट उच्च जोखिममा छ। राजधानीका अस्पताल र आइसोलेसन केन्द्र संक्रमितले भरिएका छन्। अहिले अग्रभागमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी नै संक्रमणको उच्च जोखिममा परेका छन्। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गर्ने प्रशासनका अधिकारीहरू पनि आदेश पालना गराउन दैनिक कार्यालय आउनुपर्ने बाध्यता छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाका अनुसार आइतबारसम्म 50 भन्दा बढी जिल्लामा कतै आंशिक वा क्षेत्रगत र कतै पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ। सामान्य अवस्थामा दिइने सेवा स्थगन गरिएको छ। संक्रमण रोकथामकै लागि 1 लाख भन्दा बढी सुरक्षाकर्मी मात्रै फिल्डमा छन्। दैनिक संक्रमित सुरक्षाकर्मीको संख्या बढ्दै गए पनि आवश्यक सावधानी र सतर्कता अनि शारीरिक तन्दुरुस्तीले मानवीय क्षति भने हुन पाएको छैन। यस्तै कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा लागू गरिएका प्रतिकार र योजना अन्तर्गत नेपाल भारत सीमानाका सील कानून कार्यान्वयन गर्न प्रहरीको ब्याक सपोर्ट लगायतमा खटिएको सशस्त्र प्रहरी बल एपीएफले जोखिम बढ्दै गएपछि आइतबार देशभरका युनिटलाई परिपत्र गरी दीर्घरोगी जनशक्तिलाई फिल्डमा परिचालन नगर्न निर्देशन दिएको छ। हरेक युनिटमा सबै स्वास्थ्य परीक्षण गरेर दीर्घरोग भएकालाई फ्रन्ट लाइनमा परिचालन नगर्न सशस्त्रले भनेको हो। सशस्त्रले आइतबारबाट देशभरका युनिटमा आफ्ना जनशक्तिको स्वास्थ्य परीक्षण शुरू गरेको छ भने यसअघि पेश गरिएका स्वास्थ्य रिपोर्ट पनि संकलन गर्न निर्देशन दिएको छ। सशस्त्र प्रहरी प्रवक्ता डीआईजी राजु अर्यालले संक्रमणको जोखिमबाट फौजलाई टाढै राख्न दीर्घरोगी र नियमित औषधि सेवन गर्नेलाई जोखिम पक्ष हेरेर जिम्मेवारी तोक्ने गरी अस्थायी व्यवस्था गर्न लागि जानकारी दिनुभयो। मानव सेवामा समर्पित नेपाल रेडक्रस सोसाइटीका 6 जना पदाधिकारीले भूकम्प पीडितका लागि दात्री निकायबाट आएको सहयोग रकमबाट मासिक 3 लाख भन्दा बढी तलब बुझेको पाइएको छ। पदाधिकारीले तलब बापत लिएको रकम समाज कल्याण परिषदको नियमावली विपरीत समेत छ। भूकम्प प्रतिकार्यका लागि तत्कालीन सभापति सञ्जीव थापाको अध्यक्षतामा बनेको समितिले आफै तलब स्वीकृति गरेर आफ्नो खातामा रकम हालेको पुष्टि भएको छ, जुन रेडक्रसकै पनि नियम विपरीत हो। 2072 जेठ
जेठ 4 र 5 गते बसेको रेडक्रसको केन्द्रीय कार्य समिति बैठकले थापाको अध्यक्षतामा महामन्त्री देवरत्न धाकुवा, कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान, उपप्रधानमन्त्री हरिप्रसाद नेउपाने, केन्द्रीय सदस्य अजित कुमार शर्मा र भक्त खवास सदस्य रहेको भूकम्प प्रतिकारी समिति गठन गरेको हो। 2072 असार 25 मा बसेको रेडक्रसको भूकम्प प्रतिकारी सञ्चालन समिति बैठकले बाह्य सहयोगबाट बिहोर्ने गरी तलब लिने निर्णय गरेको थियो। उनीहरूले 2072 असारदेखि 2075 असारसम्म यसरी रकम बुझेको देखिएको छ। थापाले मासिक 1,25,000 र अन्यले नियमित तलब बाहेक 40,000 रुपियाँ बुझेका छन्। रेडक्रसका केही पदाधिकारीले भने 2052 देखि अहिलेसम्मकै नियम विपरीत तलब लिइरहेको पनि खुलासा भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले रेडक्रसको अनियमितताबारे अध्ययन गर्न गठन गरेको उच्चस्तरीय समितिले 2052 सालदेखि रेडक्रसको नेतृत्वमा रहेका पदाधिकारीले आफै निर्णय गरेर रकम बुझ्नु अनियमितता भएको भन्दै सो रकम पनि फिर्ता गर्नुपर्ने सिफारिस गरेको छ। नेपाल रेडक्रस सोसाइटीमा हुने खरिद प्रक्रियामा समेत तत्कालीन पदाधिकारीले आफ्नो स्वार्थ पूरा गर्न हस्तक्षेप गर्ने गरेको पाइएको छ। खरिद प्रक्रिया होस् वा निर्माण कार्यमा देखावटी रूपमा समिति बनाए पनि तत्कालीन सभापति, महामन्त्री र कोषाध्यक्षले हस्तक्षेप गरी कानून विपरीत काम गरेर संस्थालाई आर्थिक नोक्सानी गराएको देखिएको हो। यो समस्या भक्तपुरमा जग्गा खरिद, खानेपानी परियोजनाको सामान खरिद, काठमाडौँको भिरकुटी मण्डपमा निर्माणाधीन भवनको ठेकामा पदाधिकारीले आर्थिक लोभ लिन कानूनी प्रक्रियाको व्यवस्था गरेको पाइएको हो। भवन निर्माणमा मात्रै होइन, गोदाम घर बनाउने जग्गा खरिदमा पनि बदमाशी गरेको पाइएको छ। रेडक्रसले गोदाम घर बनाउने जग्गा खरिद गर्न 2073 असार 22 मा सूचना जारी गरेको थियो। जग्गा खरिदमा अनियमितता भएको भन्दै उजुरी परेपछि काठमाडौँ प्रशासनले त्यति बेला पनि छानबिन गरेको थियो। छानबिनका क्रममा जग्गा खरिद गरिदिए बापत आफूले 1,92,00,000 रुपियाँ कमिसन लिएको देशेमरुले बयान दिएका थिए। प्रशासनले छानबिन गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप अनुसन्धान गरी कारबाही अघि बढाउन पत्राचार गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्तारूढ नेकपामा केही दिनदेखि सरकार पुनर्गठनको चर्चा चलिरहेको छ। चर्चा मात्रै होइन, मन्त्रीहरू बन्न नेताहरू शक्ति केन्द्र धाउन थालिसकेका छन्। कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार गर्न सबै एकजुट हुनुपर्ने बेलामा मन्त्री पद हत्याउन शक्ति केन्द्र धाउने नेताको प्रवृत्तिबाट महामारीका बीचमा पनि नेताहरूमा कायम सत्ता मोह प्रष्ट देखिन्छ। 5 वर्षे म्यान्डेट सहित नेकपाका अध्यक्ष केपी शर्मा ओली सिंहदरबार छिरेको 2.5 वर्ष बितिसकेको छ। यो बीचमा मन्त्रीमण्डल 11 पटक पुनर्गठन भइसकेको छ। चुनावमा जनता सामु गरेको प्रतिबद्धता भुल्दै नेकपा अहिले फेरि शक्ति सन्तुलन र पद बाँडफाँडको नाममा सत्ता परिवर्तनको खेलमा जेलिएको छ। गत असारमा सुरु भएको स्थायी कमिटी बैठकबाट उठेका विवाद निरूपणका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदनको प्रावधानमा रहेर नेताहरू शक्ति केन्द्र धाउन थालेका हुन्। कार्यदलकै सदस्यको पनि बालुवाटार, र कोटेश्वरको आइजाई बाक्लै हुने गरेको पाइएको छ। नेकपा नेता एवं राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी मन्त्री मात्र फेरबदल गरेर खासै अर्थ नहुने बताउँछन्। अहिले सम्पूर्ण शक्ति केन्द्रित हुनुपर्ने महामारी रोकथाम र अहिले नेपालको जल्दो बल्दो करेन्ट विषयहरूलाई ध्यान दिनुपर्ने हो। यसको निम्ति प्रधानमन्त्री नफेरिने भएपछि मन्त्रीहरू फेरिएको तात्विक असर पर्दैन। गत पुस 8 गते तत्कालीन समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि पनि प्रधानमन्त्री ओलीले तत्काल ती मन्त्रालयको जिम्मेवारी कसैलाई दिएनन्। कारण थियो मधेसको भावना र समर्थन जुटाउने दाउपेच। कानून र शहरी विकास जस्ता मन्त्रालय लामो समयसम्म नेकपाकै अन्य मन्त्रीको जिम्मेवारीमा रह्यो। पुस 8 यता 3 पटक मन्त्रीमण्डल पुनर्गठन भइसक्दा समेत शहरी विकास मन्त्रालयको जिम्मेवारी भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले सम्हालेका छन्। गोकुल बास्कोटा आर्थिक अनियमितताको मुद्दामा मुछिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी अर्थमन्त्री युवराज खतिवड़ालाई दिइएको छ। खतिवड़ाको राष्ट्रिय सभा सदस्य बारे तत्काल सरकारले निर्णय नगरे उनको कार्यकाल पनि यही साता सकिनेछ। सरकारका कामलाई चुस्त बनाउन मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रचलन रहे पनि सबै पुरानै अनुहार भएकाले काम गर्ने शैलीमा परिवर्तन नआउने तर्क गर्छन् बिडारी। काममा फरक पर्दैन, काम उस्तै हो, व्यवस्था यही हो, संविधान यही हो, कानून यही हो। अनि नचिने अचम्मका मान्छे त छैनन् कोही। त्यसो भएको हुनाले नयाँ मन्त्री आउने र पुरानो मन्त्री जाने भने पालो पालो गर्ने भने। नेकपाको कार्यदलले नेतृत्वलाई बुझाएको प्रतिवेदन
निर्वाचनको बुँदा नम्बर 9 को 2 मा संघीय मन्त्रीमण्डल र प्रदेश मन्त्रीमण्डल तथा राजनीतिक नियुक्ति, सचिवालय सदस्यको सुझाव, अध्यक्षद्वयको सहमति तथा संवैधानिक व्यवस्था, कानूनी प्रबन्ध र निश्चित मापदण्डका आधारमा गर्ने उल्लेख छ। सोही प्रावधानमा रहेर खाली मन्त्रालयको नेतृत्व सम्हाल्न नेकपाका नेता शक्ति केन्द्र धाउन थालेका हुन्। मन्त्रीमण्डल हेरफेर लगायतका विषय पार्टीको निर्णय अनुसार हुने भएकाले शक्ति केन्द्रको शक्तिले मात्र काम नगर्ने कार्यदल सदस्य समेत रहेका नेकपाका स्थायी कमिटी सदस्य भीम रावलको तर्क छ। मन्त्री परिषद हेरफेर गर्ने भन्ने व्यवस्थापकीय सरकारलाई प्रभावकारी बनाउनको लागि गरिने कामहरू हुन्। अब यो आवश्यक छ छैन के गर्ने भन्ने कुरा सचिवालयमा छलफल भएपछि, स्थायी कमिटीमा यदि छलफल भएपछि बैठकको त्यसमा राय माग्यो भने बैठकले राय दिन सक्छ। कोरोना भाइरसका संक्रमित दैनिक 1000 को हाराहारीमा बढ्न थालेको एक साता बढी भइसकेको छ। तर सत्ता लोलुप्तामा डुबेको सत्तारूढ दल र तिनका नेता न त चुनावी घोषणापत्र अनुसारका काममा केन्द्रित छन्, न त कोरोना कहरले जनताको फेरिएको दैनिकी प्रति संवेदनशील देखिएका छन्। राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई नेकपा भित्रको सत्तामोह बेमौसमको बाजा भएको तर्क गर्छन्। मुख्य गरेर पार्टीमा लामो समयदेखि जुन एक किसिमको संकट छ, त्यो संकटलाई एक समयलाई शिथिल पार्ने कुरा होला, तर त्यो संकटलाई साँच्चै समाधान गर्ने गरेको चाहिँ होइन फेरि पनि। तर अहिले हुँदै गरेको मन्त्रीमण्डलको हेरफेर सामान्यतया सत्ता समीकरणको हिसाबले, सत्ता साझेदारीको हिसाबले गरिँदैछ भन्ने हामीले अनुमान गर्न सक्छौँ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सोमबार माइक्रो ब्लगिङ साइट ट्विटरमा पार्टी भनेको विचार र विधि हो, विचार मात्रैले पनि पार्टी बन्दैन र विधि मात्रैले पनि पार्टी बन्दैन, अझ कम्युनिस्ट पार्टी भनेको विचार र विधिको वैज्ञानिक संयोजन हो भनेका छन्। उनले नै भने जस्तो विचार र विधिको वैज्ञानिक संयोजन पार्टी हो भने पुनर्गठित मन्त्रीमण्डलमा भागबण्डा होइन, कार्यक्षमता र दक्षताका आधारमा व्यक्ति निर्धारण हुनुपर्ने हो। होइन भने फेरि पनि राम्रा होइन, हाम्राले नेकपामा स्थान नपाउलान् भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। बहराइनका राजकुमार नासिन बिन हमाद अल खलिफा सहित 18 जनाको टोली हिमाल आरोहणका लागि भदौ अन्तिम साता नेपाल आउने भएको छ। लो बुझेर मनासलु हिमाल आरोहण गर्ने उनीहरूको तयारी छ। सरकारका प्रवक्ता युवराज खतिवड़ाका अनुसार आइतबारको मन्त्री परिषद बैठकले सेप्टेम्बर 15 भदौ 30 पछि हुने उनको चार्टर उडानलाई काठमाडौँ आउन अनुमति दिएको छ। राजकुमार नासिरको टोलीमा 15 जना बहराइनी र 3 जना बेलायती छन्। कोभिड-19 संक्रमणको जोखिमका कारण पहिलो पटक संयुक्त राष्ट्रसंघ UN को महासभामा भर्चुअल माध्यमबाट हुने भएको छ। भदौ 14 को मन्त्री परिषद बैठकको निर्णय अनुसार महासभामा नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री सहितको 10 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। महासभा अन्तर्गत उच्चस्तरीय सप्ताहका बैठकहरूमा भर्चुअल माध्यमबाट प्रधानमन्त्री ओली नेतृत्वको केन्द्रीय प्रतिनिधि मण्डलले काठमाडौँबाट संयुक्त राज्य अमेरिकाका लागि नेपाली राजदूत, राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि र स्थायी नियोगका कूटनीतिक कर्मचारीहरूले पनि प्रतिनिधित्व गर्नेछन्। खेतीपातीको मुख्य समयमै रासायनिक मल अभाव भएपछि सरकारले बंगलादेशसँग पैँचो सापटी लिन गृह कार्य थालेको छ। हालको अभाव टार्न 50,000 टन युरिया मल पैँचोका लागि दुई देशका कृषि मन्त्रालयका अधिकारी समझदारी नजिक पुगेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालय स्रोतले भन्यो सम्भवतः आगामी सातासम्ममा सम्झौता हुन्छ। पैँचो मलका लागि बंगलादेशका अधिकारीहरूसँग भएको अनौपचारिक छलफल सकारात्मक देखिएपछि कृषि मन्त्री घनश्याम भूषालले आयात प्रक्रिया शुरू गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुमति मागेको स्रोतले जनाएको छ। स्रोतले भन्यो हाललाई बंगलादेशबाट लिइहाल्ने र पछि ग्लोबल टेन्डर गरी त्यति नै परिमाण मल बंगलादेशलाई नेपालले दिने गरी प्रक्रिया अघि बढाउने विषयमा मन्त्री र प्रधानमन्त्री बीच छलफल चलेको छ। त्यसका आधारमा अब चाँडै प्रक्रिया अघि बढ्छ। बढीमा 2 महिनाभित्र त्यो मल नेपाल आइपुग्नेछ। मन्त्री भूषालले बंगलादेशबाट मल ल्याउन प्रक्रिया अघि बढेको स्वीकार गर्नुभयो। कुन विधि र पद्धतिबाट ल्याउने भन्ने विषय भने सम्झौताको समयमा मात्र तय हुने उहाँको भनाइ छ। मलको परिमाण, ल्याउने प्रक्रिया र विधि सापटी वा सहयोगबारे बंगलादेशका अधिकारीहरूसँग त्यहाँ स्थित नेपाली राजदूत डाक्टर वंशीधर मिश्रले कुराकानी गरिरहनु भएको छ।
कर्णाली प्रदेशका मुख्य सचिव टेकनारायण पाण्डेको साउन 5 मा भूमि व्यवस्था मन्त्रालयमा सरुवा भएपछि मुख्यमन्त्री कार्यालयका सचिव लक्ष्मी कुमारी बस्नेतले निमित्तको जिम्मेवारी पाउनुभयो। संघीय सरकारले 1 महिना बितिसक्दा समेत नयाँ प्रमुख सचिव पठाएन। त्यसपछि बाध्य भएर भदौ 6 मा बसेको प्रदेश सरकारको मन्त्री परिषद बैठकले बस्नेतलाई आर्थिक अधिकार समेत प्रयोग गर्ने गरी निमित्त सचिव तोक्ने र सोको जानकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई दिने निर्णय गर्यो। तर विडम्बना मन्त्री परिषदको निर्णय सार्वजनिक हुन नपाउँदै भदौ 9 मा संघीय सरकारले बस्नेतलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सरुवा गर्यो। निमित्त प्रमुख सचिव बस्नेतले काठमाडौँ आउन खुट्टा उचालिसक्दा कर्णाली सरकार पनि बिलक बन्दमा परेको छ। उसले बस्नेतलाई प्रमुख सचिव नआउँदासम्मका लागि बसिदिनु हुन अनुरोध गरेको छ। सरकारकी प्रवक्ता एवं भूमि व्यवस्था तथा कृषि मन्त्री विमला केसीले भन्नुभयो, संघले अहिलेसम्म प्रमुख सचिव पठाएको छैन, उल्टै हामीले निमित्त तोकेको सचिवलाई पनि सरुवा गरेको छ। प्रदेश सरकारसँग कुनै किसिमको सरसल्लाह पनि गरिँदैन। आएका सचिव र कर्मचारी पनि कति बेला जाने हुन् भन्ने पत्तो छैन। यस्तै अवस्थामा हामीले अघि सारेका योजनाहरू कसरी पूरा गर्न सक्छौं? संघीय सरकारले कर्मचारी परिचालन तथा व्यवस्थापन जस्तो महत्वपूर्ण विषयलाई गम्भीरतापूर्वक नलिएको प्रदेश सरकारको गुनासो छ। कर्णालीमा सरकारको नीति तथा कार्यक्रम योजना र बजेट कार्यान्वयनमा व्यवस्थापकीय भूमिका निर्वाह गर्ने मन्त्रालयका महाशाखा र निर्देशनालय मात्र होइन, कार्यान्वयन तहमा खटिने कर्मचारीको पनि ठूलो अभाव रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बजार मूल्यभन्दा महँगोमा खरिद गरेर विवादमा तानिएको प्रदेश 5 को प्रदेश सभाका सवारी साधनको मर्मत खर्च पनि विवादमा परेको छ। नयाँ गाडीमा पनि मनलाग्दी खर्च गरेपछि खरिदमा देखिएको अनियमितता मर्मतमा बल्झिएको हो। प्रदेश सभाले खरिद गरेका गाडीको 3 वर्षको मर्मत खर्च 63,33,000 रुपियाँ देखिएको छ। प्रदेश सभाले खरिदमै अनियमितता गरेको टाटा स्ट्रोम गाडीको 2 वर्षको मर्मत खर्च सबैभन्दा बढी छ। टाटा स्ट्रोम गाडी 2075 मंसिरमा खरिद भएका हुन्। प्रदेश सभाले 2075 मंसिरमा सचिवालयका लागि 11 वटा गाडी खरिद गरेको थियो। बजार मूल्य 68,55,000 रुपियाँ रहे पनि सचिवालयले 71,94,979 रुपियाँका दरले खरिद गरेको थियो। हरियो तरकारीको मूल्य उचाइमा पुगिरहेका बेला ब्रोइलर कुखुराको मासु सस्तो भएको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले मूल्य घटाउँदै गत शुक्रबार प्रति किलो 240 रुपियाँ तोकेको छ। संघका अध्यक्ष जंगबहादुर बेसीले भन्नुभयो, कुखुरा मासु बिक्री नै भएको छैन। मूल्य निरन्तर घटाउँदै बिहीबार 255 र शुक्रबार पुनः 240 रुपियाँ तोकेका छौं। अवस्था यस्तै रहे मूल्य थपघट हुन सक्छ। कुखुराको मासु सस्तिए पनि उपभोक्ता किसान भन्दा बिचौलियालाई फाइदा भएको छ। जिउँदो कुखुरा तराईमा प्रति किलो 135 रुपियाँमा बिक्री भइरहेको छ। उपत्यकामा जिउँदो ब्रोइलर किलोको 170 रुपियाँ तोकिए पनि किसानले 150 देखि 60 रुपियाँ मात्रै पाएका छन्। ललितपुरको टिकाथली स्थित गरीखाना देउ कृषि तथा पशुपक्षी फार्मका सञ्चालक नवीन कार्कीले भन्नुभयो, जिउँदो ब्रोइलरको मूल्य प्रति किलो 170 रुपियाँ तोकिएको छ, तर हामीले किलोको 140 देखि 150 रुपियाँ मात्रै पाएका छौं। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमणका कारण निधन भएका भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको सम्मानमा 7 दिन राष्ट्रिय शोकको घोषणा गरिएको छ। पछिल्लो समय कोमामा रहेका राष्ट्रपति मुखर्जीको दिल्लीस्थित सेना क्वारेन आर अस्पतालमा उपचारका क्रममा हिजो साँझ निधन भएको हो। मस्तिष्कमा रगत जमेपछि अस्पतालमा शल्यक्रिया गराउनु पूर्व मुखर्जीमा गत अगस्त 10 मा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। मुखर्जीका छोरा अभिजित मुखर्जीले ट्विटर मार्फत अस्पतालको प्रयासका बावजुद आफूले पिता गुमाएको उल्लेख गर्नु भएको थियो। शल्यक्रियापछि स्वास्थ्य अवस्था गम्भीर बनेकाले उहाँलाई लाइफ सपोर्टमा राखिएको थियो। मुखर्जीको निधनप्रति भारतीय राष्ट्रपति रामनाथ कोविन्द र प्रधानमन्त्री नरेन्द्र मोदी लगायतले शोक व्यक्त गर्नुभएको छ। भारतीय राजनीतिमा बौद्धिक र कुशल राजनीतिज्ञको परिचय बनाउनु भएका मुखर्जी सन् 2012 मा भारतको 13औं राष्ट्रपति चुनिनु भएको थियो। भारतीय राष्ट्रिय कांग्रेसको सरकार भएका बेला राष्ट्रपति चुनिनु भएका मुखर्जीले सन् 2014 पछि 3 वर्ष नरेन्द्र मोदी नेतृत्वको भारतीय जनता पार्टीको सरकारसँग मिलेर निर्वाह गर्नुभएको भूमिकाका लागि प्रशंसा हुने गरेको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसंग। 9 वरियताका अर्जेन्टिनी डिएगो सोजमैन युएस ओपन टेनिसको पहिलो चरणबाटै बाहिरिएका छन्। गैराती भएको प्रतिस्पर्धामा 76औं वरियताका बेलायती क्यामरुन नोरीसँग 3-2 को सेटले पराजित हुँदै सोजमैन पहिलो चरणबाटै बाहिरिएका हुन्। सुरुवाती 2 सेटमा 6-2 र 6-4 को सेट
जित निकालेका सोजमैनले त्यसपछिका सेट 4-6, 1-6 र 5-7 ले नोरीलाई सुम्पिएका थिए। गैराती नै 5औं वरियताका जर्मन अलेक्जेन्डर भेरेभेभले दक्षिण अफ्रिकाका कोबिन एन्डरसनलाई 3-1 को सेटले हराउँदै दोस्रो चरणमा प्रवेश गरेका छन्। अर्को खेलमा जित निकाल्दै ग्रिसका स्टेफानोस सित्सिपासले अघिल्लो चरणमा स्थान बनाएका छन्। महिलातर्फको खेलमा जित निकाल्दै शीर्ष वरियताकी क्यारोलिन लेस्कोभाले अघिल्लो चरणमा स्थान सुरक्षित गरेकी छिन्। 11औं वरियताकी लात्भियन अनास्तासिया सेभास्तोभा दोस्रो चरणमा प्रवेश गरेकी छिन्। पहिलो चरणमा जित निकाल्दै चेक रिपब्लिकन पेट्रा भित्तोभा र जर्मनीकी एङ्गेलिक केर्बेर दोस्रो चरणमा प्रवेश गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा बदली रही मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। हस्त नेटवर्क सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।